अंकिता, हेर अंकिता, एक पटक में सब कुरो राम्रो हुँदैन। तिम्रो सासूसँग म कुरा गर्छु, अहिले तिमी घर जाऊ। प्लीज साइ, तपाईले त्यो आइमीसँग केही पनि कुरा नगर्नु। जहिलेदेखि समीर गए त्यहीदेखि त्यो आइमीले आफ्नो देखाउन सुरु गरे। यदि म यो घरमा बसेर हजुरले देख्न चाहनुहुन्न भनेदेखि ठिकै छ, जान्छु म पनि यो घरदेखि, अरू कुनै घर खोज्छु, तर त्यो घर जान्न। ल ठिक छ, तिमी बस त यहाँ पहिला। अंकिता, पहिला मलाई एक कप चिया बनाऊ त, त्यसपछि म के सोच्छु। अनि फेरि तिम्रो हातले बनाएको चिया नपिएको पनि लामो समय भएछ। अंकिता, तिम्रो सासु मरी भने के यो साँच्चै हुन सक्छ? पक्का हुन सक्छ। पहिला तिमी गएर चिया बनाऊ, त्यतिन्जेलसम्म म के न के सोच्छु। अंकिता, फेरि एकचोटि सोच, मसँग एउटा प्लान छ। त्यो प्लान लिएर अगाडि बढेपछि पछाडि फर्कन मिल्दैन, किनकि यदि पछाडि फर्क्यौ भने तिमी पनि फस्छौ, म पनि फस्छु। दाई, मैले सोचिसकेँ, अब म पछाडि फर्किन्न। ल ठिक छ, तिमी बस्दै गर, म एकछिन आउँछु। तर पनि अङ्किता, एकचोटि फेरि सोच, पछाडि नफर्किनु नि। दाइ, म पछाडि हट्दिनँ। तपाईँलाई थाहा छ, मैले एकपटक बाचा गरेपछि म कहिले पनि तोड्दिन। ल ठिक छ, अब तिमीले मैले जे भन्छु त्यही गर। यो पुडिया मैले तिमीलाई 10 दिनको लागि दिएको छु। ल ठिक छ, तिमीले अब यो दिनको एक पुडिया तिम्रो सासूलाई केही न केही उपाय लगाएर केही न केहीमा मिसाएर खाऊ। दिनको एक पुडिया लगातार 10 दिनसम्म। अब तिमी घर जाऊ, तिम्रो सासूलाई तिमीले राम्रो व्यवहार देखाऊ, नत्र तिमीले दिएको उसले केही पनि खाने छैन। यस्तो भयो भने हाम्रो प्लान फेरि फेल हुन्छ। बुझेँ दाइ, मैले, म अब घर जान्छु। जस्तो हजुरले भन्नुभएको छ म त्यस्तै गर्छु। थ्याङ्क यू फर दिस। Thank you.
त मिस्टेक भएर किचनमा छिर्यौ कि क्या हो? नाइ, तपाईँको लागि दुध लिन गएकी थिएँ। दुध पिउनु होला है। सुन त, विष हालेर माने उद्देश्य त होइन नि तिम्रो। न बस न, बस न। यो उमेरमा पिस हुन्छ चाहिँ। एउटा कुरा भनौ, तिमी मलाई कति पनि मन पराउँदिनौ अघि। मम्मी त्यस्तो केही होइन, मलाई सबै कुरा थाहा छ। सासु कहिले आमा बन्न सक्दैन। होइन भने तिमी मसँग रिसाएर घर छाडेर कहाँ जान सक्थ्यौ? ल त्यसले गकी थियो। देखि केही खायौ तिमीले? बाल्य अवस्था, वृद्ध अवस्था धेरै फरक हुँदैन। तिमीले नबुझे कस्तो हुन्छ? जाऊ जाऊ, गएर सुत। होइन म लैजान्छु, तिमी गएर सुत। तपाईँलाई केही पनि हुँदैन मम्मी? खोइ के भनौँ, डाँडामाथिको घाम के नै भर हुन्छ र, मात्र एउटा सपना थियो नाति नातिलाई काखमा राखेर खेलाउ। केही छैन, सन्तोष गर्ने ठाउँ छ मलाई। बुहारीमा मैले छोरीको रूप देखेँ। अनि छोरी, एउटा कुरा भनौँ, आफ्नो श्रीमानलाई अलि बाँधेर राख्न सिक। यति लामो समय घर बाहिर बस्छ, के खान्छ, कता जान्छ, के गर्छ,
खाली होश पुर्याउनु है। मैले जे गल्ती गरे त्यो गल्ती तिमीले कहिल्यै नगर्नु है। बस म यही चाहन्छु। हेलो दाई, दाई अब मबाट त्यो हुँदैन के म अब त्यो पुरा बन्द गर्न सक्छु? अङ्किता अब केही गर्न सक्दैन। यदि तिमीले अब मेडिसिन दिन बन्द गर्यौ भने पनि मृत्यु निश्चित छ। अनि त्यो पुडिया तिमीले दिन बन्द गर्यौ भने तिमी पनि फस्छौ म पनि फस्छु। त्यही भएर चुपचाप त्यो मेडिसिन दिँदै गर। नाई तिमी बस। बस्छु, पहिला खाना खानु न। बस न। ल्याऊ त तिम्रो बिस्तारै हात ल्याऊ। खै हात ल्याऊ त तिम्रो हात। छोरी यो तिम्रो लागि। छोरा या छोरी जो पहिला आउँछ त्यसैलाई लगाइदेऊ है। उमेर भइसक्यो मेरो, के थाहा जुनसुकै बेला पनि जे पनि हुनसक्छ। मम्मी कस्तो कुरा गर्नुभयो, यसको अहिले केही जरुरत। प्लिज राख्नुहोस् प्लिज। नै अहिले सबैभन्दा जरुरी छ। तपाईँलाई कसरी थाहा भयो? आमाको हेराइले कहिल्यै धोका खाँदैन। राख अहिले तिमी। हुन्छ मम्मी, म खाना लिन आउँछु। रिल्याक्स रिल्याक्स, पहिला बस बस। तपाईँ एकैछिन बाहिर वेट गर्दै गर्नुहोस्, म तपाईँलाई बोलाउँछु है। दाई मेरो गल्तीको सजाय मम्मीलाई मिल्नु भएन, हामीबाट ठुलो गल्ती भयो। तिमीलाई मैले भनेकै थिएँ नि, हामी एकचोटि अगाडि बढेपछि पछाडि फर्कन सक्दैन। अब त ऊ मर्नै पर्छ। मर्नै पर्छ मतलब तपाईँ यति ठुलो डक्टर हुनुहुन्छ, मर्न लागेको मान्छेलाई बचाउनुहुन्छ, अहिले आएर यस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्लिज त यस्तो नगर्नु, प्लिज प्लिज दाइ, केही त गर्नु प्लिज, मम्मीलाई बचाइदिनु। अङ्किता म अब केही गर्न सक्दिनँ। ठिक छ, केही हुन सक्दैन नि। तपाईँ केही गर्न सक्नुहुन्न नि, म नि बिस खाएर आफ्नो ज्यान दिन्छु। अङ्किता बस बस, दिनुहुन्छ एकछिन बस। हेर अङ्किता, म एउटा डक्टर हुँ, म कसैको ज्यान लिन सक्दिनँ। हाम्रो कर्तव्य हुन्छ मानिसको ज्यान बचाउनु। गल्ती तिम्रो हो, तिमी जस्ताले लभ म्यारिज त गर्छौ तर अर्को घरमा गइसकेपछि
त्यस घरको परिवारलाई आफ्नो सदस्य नमान्नु, अझ भनौँ यी पनि आफ्नो मान्छे हुन् भन्ने कुरा तिमीहरू बिर्सन्छौ। अनि मैले त्यो 10 दिनको पुडियामा मैले त्यस्तो केही पनि दिएको थिइनँ। उनको ज्यानको लागि हानिकारक हुने कुरा केही पनि थिएन। अनि लास्टको 5 दिनको पुडियामा मैले पेट दुख्ने औषधि राखिदिएको थिएँ, त्यो पनि सिम्पल। म केही औषधि लेखिदिन्छु, तिमीले आमालाई लगेर खुवाऊ, आमा पहिलेकै अवस्थामा फर्काउनुहुन्छ। थ्याङ्क यू सो मच दाइ। मम्मी तिमी जस्तो छोरी सबैले पाउँछ, भगवान्सँग यही प्रार्थना गर्छु। मलाई माफ गरिदिनु मम्मी, मलाई माफ गरिदिनु।